चुनाव प्रचार गर्दै कालेबुङमा गोपाल लामा जनताको सोच अनि विचारमा परिवर्तन आइरहेको छ अनि यसलाई यथावत राख्नुपर्छ हाम्रो शान्ति हाम्रो विकास अनि समृद्धिको मुद्दालाई सबै मिलेर अघि लानुपर्छ उक्त मन्तव्य दार्जिलिङ लोकसभा आसनको भागोप्रम समर्थित टिएमसी उम्मेद्वार गोपाल लामाले कालेबुङमा भनेका हुन् भागोप्रमो समर्थित टिएमसी उम्मेद्वार गोपाल लामा आफ्नो चुनाव प्रचारमा बुधबार कालेबुङ आइपुगेका थिए यस तीन टीश्टा देखी कालेबुंग समय भव्य स्वागत जनाइ चुनाव प्रचार में भागो प्रमो अध्यक्ष अनित थापा कालेबुंग विधायक रुदेन सादा लेप्चा नगर प्रशासक रवि प्रधान टीएमसी दार्जिलिंग जिला अध्यक्ष शांता छेत्री आदि को उपस्थिति थी अलगडा पेदोङ लाभा आउँदो लोकसभा प्रति दार्जिलिङ पहाडको राजनीतिक परिवेश निकै तातिँदै गइरहेको छ अनि यसै क्रममा टिएमसी उम्मेद्वार गोपाल लामा सैतिस अडतिस अनि चालिस नम्बर समष्टिको चुनाव प्रचार अभियानमा आइपुगेका थिए भने आज बिहिबार यहाँबाट त्रिचालिस नम्बर गोरुबथान समष्टिमा चुनाव प्रचार अभियानको निम्ति प्रस्थान गर्ने पार्टी सूत्रले जनाएको छ